मिरर फर्मुला भन्नाले के बुझ्यो भन्दा जस्तो मैले पहिले कन्केभ मिररको बाट देखाएँ तिमीहरूलाई जस्तो एउटा यो मिरर रहेछ कन्केभ मिरर यस दिस वान इज द पोल अनि यसको बिचमा यसलाई हामीले स्क्वायर बान्दाखेरि यसको बिचमा एउटा आउँछ त्यो भनेको सी भयो र यो सी र पी लाई जोडेर लामो तान्ने देखाएको नाम हो प्रिन्सिपल एक्सिस यो प्रिन्सिपल एक्सिसमा हामीले यहाँनिर चाहिँ यो सी र पी को बिचकोलाई हामी के भन्छौँ फोकस भन्छौँ यस अब मानौ एउटा वस्तु मैले यहाँनिर चाहिँ राखेछु यो यस यो अब्जेक्ट हो मेरो यो अब्जेक्ट भयो अब मैले यो वस्तु हो भने यसलाई हामी नेपालीमा वस्तु अंग्रेजीमा अब्जेक्ट भयो यो अब्जेक्टदेखि यहाँ पी सम्मको डिस्टेन्स भनेको पोल सम्मको डिस्टेन्स चाहिँ हामी अब्जेक्ट डिस्टेन्स भन्छौँ अब्जेक्ट डिस्टेन्स भनेको यु हो त्यसलाई हामी यु भन्नुपर्छ अब मसँग त्यसैगरी यसको चित्र कहाँ बन्छ भन्दाखेरि यसको लहरु छ यसको यो चित्र बनाउने सन्दर्भमा तिमीहरुसँग यस अगाडि नै कन्सेप्ट पनि छ जस्तो यसमा चाहिँ हामी के गर्छौँ भन्दा प्रिन्सिपल एक्सिस प्यारलली एउटा लाइन पठाइदिने यस यो प्यारलल लाइन कताबाट जान्छ इट मस्ट रिफ्लेक्टेड फ्रम थ्रू द व्हाट दिस द एफ बाट यो के हुन्छ पास भएर फर्किन्छ अनि अब मैले चाहिँ यसको इमेज बनाउनको लागि त अर्को दुईवटा रे एटलिस्ट दुईवटा रे हुनुपर्छ मसँग त्यसकारणले गर्दा अर्को रे चाहिँ मैले यो वस्तुको अब्जेक्टको यहाँबाट चाहिँ टाउकोबाट चाहिँ यसलाई मैले चाहिँ सी बाट पठाइदिएँ सी भनेको सेन्टर अफ कर्वेचरबाट पठाइदियो भने के हुन्छ यो चाहिँ त्यही बाटो जान्छ त्यही बाटो फर्किन्छ किन भन्दा मैले हिजो यसको रिजन तिमीहरूलाई अथवा यसको बारेमा चाहिँ बुझाइ पनि सकेको छु बिकज here is the normal yes there is a 90 degree makes this angle with the mirror 90 डिग्री भयो भने हामीले कुनै पनि वस्तुमा हामीलाई थाहा छ भकुण्डो क्यारम बोर्डको कुरा पनि मैले भनेको छु कुनै पनि वस्तुलाई सिधा हान्यो 90 डिग्रीमा हान्यो भने त्यो जहाँ हानेको त्यही फर्किन्छ यहाँ यही लोजिक हो सिम्पली यहाँबाट हानेको त्यहीबाट यहाँबाट हानेको म पुग्यो फेरि ठुकेर यहीँ पुग्यो हैन दिस इज द आवर लोजिक मैले यसो गरेपछि मेरो यो दुईवटा जहाँ भेट भयो नि भेट भएको ठाउँमा हामी यहाँनिर यो चाहिँ मेरो के हो त यो मेरो इमेज हो यसलाई म इमेज भन्छु अब यहाँनिर तिमीहरूले यसलाई इमेज मैले बाहिर लेखिने यहाँ बुझाउनको लागि यो इमेज हो भने यो इमेजदेखि यो पी सम्मको डिस्टेन्सलाई चाहिँ म के भन्छु दिस इज द भी यस भी भनेको के रहेछ इमेज डिस्टेन्स या एन्ड यु भनेको के रहेछ अब्जेक्ट डिस्टेन्स यस अब यु र भी मैले तिमीलाई क्लियर पारिसकेँ अब यहाँ भनेको चाहिँ के भन्दाखेरि यो जुन फोकस भनेको छौ नि यो फोकसको सिधा यहाँ तल एउटा एज्युम गरेर तान फोकसदेखि यो पोल बिचको डिस्टेन्स जति छ यसलाई चाहिँ हामी फोकल लेन्थ अथवा हामी नेपालीमा केन्द्रीकरण दूरी हामीले यहाँनिर चाहिँ फोकल लेन्थ सिम्पली इन द इङ्ग्लिस सो फोकल लेन्थ यो तीनवटा शब्दहरूलाई हामीले ल्याङ्ग्वेजमा भन्नु पर्यो के भन त यु भनेको द अब्जेक्ट डिस्टेन्स भी मिन्स हाउ व्हाट इज द भी दिस इज द इमेज डिस्टेन्स एन्ड एफ इज द फोकल लेन्थ अब यो तीनवटा बिचको सम्बन्ध जे छ त्यो सम्बन्धबाट एउटा फर्मुला विकास हुन्छ त्यो सम्बन्धलाई हामी के भन्दैछौँ मिरर फर्मुला दिस इज द 1/f इक्वल्स टु 1/u प्लस 1/v भन्नु नै मेरो के हो मिरर फर्मुला त्यसकारण यसलाई हामीले कसरी डिफाइन गर्ने त भन्दाखेरि द रिलेसनशिप बिट्विन अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स एन्ड फोकल लेन्थ इज कल्ड द मिरर फर्मुला तिमीहरूले ल्याङ्ग्वेजमा भाषामा त्यसलाई बदल्दाखेरि त्यो भयो अथवा तिमीले 1/f बराबरी 1/u प्लस 1/v इज कल्ड द मिरर फर्मुला नर्मली डेफिनेसन हामी ल्याङ्ग्वेजमै लेख्छौँ हैन त्यसकारणले गर्दाखेरि के भन्नु पर्यो द रिलेसन बिट्विन फोकसमा देयर इज द अब्जेक्ट डिस्टेन्स कमा अब्जेक्ट डिस्टेन्स भनेको यु हो अनि इमेज डिस्टेन्स भनेको मेरो के हो भी एन्ड फोकल लेन्थ फोकल पोइन्टलाई हामी के भन्छौँ या इट्स कल्ड के भन्दिने दिस इज द मिरर इट्स कल्ड मिरर फर्मुला यो डेफिनेसन हो यसरी चाहिँ हामी यसलाई यो डेफिनेसन कहिलेकाहीँ माग्छ माग्यो भने यसरी तिमीले यो ल्याङ्ग्वेजमा यसरी लेख्नु पर्यो यो लेटेस्ट कन्सिडर यो त कन्केभ मिरर भयो हैन लेटेस्ट कन्सिडर अ कन्केभ मिरर एन्ड अब्जेक्ट इज प्लेस्ड एट अ डिस्टेन्स you from the concave mirror at a place भने यो तिम्रो ल्याङ्ग्वेजहरु लेख्ने कुराहरु मैले त्यहाँ केही पनि गरिन यो तिम्रो ल्याङ्ग्वेज त्यसलाई तिमीबाट स्टडी गर
अब मैले यहाँबाट के भन्न सक्छु भन्दाखेरि यो डाइरेक्ट मैले त्यो ल्याङ्ग्वेज लेखिने यो तिमीहरू लेख्छु आफै त्यो हामीले नोटबाट प्रोभाइड गरिहाल्छौँ फ्रम फिगरबाट हामीले के हेर्न सक्छौँ त भन्दाखेरि मलाई थाहा छ कि ए बाट पी भनेको चाहिँ द्याट इज द एपी भनेको के रहेछ मेरो दिस इज द के हो अब्जेक्ट डिस्टेन्स हो अब्जेक्ट डिस्टेन्स भनेको मेरो लागि के भयो यहाँनिर द्याट इज द एपी ए बाट पी हो ए देखि पी सम्मको डिस्टेन्स जसलाई हामी के लेख्छौँ यु लेख्छौँ सिमिलरली अब अर्को इमेज डिस्टेन्स भन्नु भने के हुन्छ इमेज डिस्टेन्स भनेपछि इमेज भनेको कहाँबाट ए प्राइमबाट पी देयर इज द ए प्राइम पी इक्वल्स टु भी यस अनि फोकल लेन्थ भनेपछि फोकल लेन्थ भनेको कहाँबाट एफ बाट पी देयर इज द एफ पी लाई हामी के भन्छौँ एफ पी भनेको मेरो भयो दिस इज द स्मल एफ या दिस इज द स्मल एफ ओके अब मलाई थाहा छ यो सी देखि पी सम्मको डिस्टेन्स गर्नु पर्यो भने यो सी देखि हैन सी बाट पी यस मैले सी बाट पी पनि तिमीहरूलाई आवश्यकता पर्न सक्छ दैट इज द सेन्टर अफ कर्वेचर हैन सेन्टर अफ कर्वेचर को डिस्टेन्स हैन देयर इज द कति सम्मसँग देयर इज द यो क्यापिटल आर लेख्न सक्छु यो भनेको चाहिँ मसँग लेख्ने 2 टाइम्स एफ हुन्छ है हैन देयर इज 2 टाइम्स एफ यो डबल एफ हुन्छ मलाई थाहा छ हिजो मैले प्रुभ गरेको छु हैन त्यसकारण दिस इज द 2 एफ सेन्टर अफ कर्वेचर डाइरेक्ट 2 एफ लेखिदियो यहाँदेखि यहाँसम्मको डिस्टेन्स यहाँबाट यहाँसम्मको के थियो मेरो यो एफ भयो भने फेरि यहाँबाट यो एफ हुन्छ देयर इज द एफ हाउ मच देयर इज द 2 एफ ओके यसरी चाहिँ मैले यसलाई चाहिँ यो देखाउन सक्छु अब म त्यसपछि यो दुईवटा सिमिलर ट्रायंगलहरुबाट लिएर जान्छु ओके नाउ फ्रम सिमिलर ट्रायंगल एउटा ट्रायंगलको नाम यहाँ म लेख्दै छु यहाँ हेर कहाँ छ त्यो ट्रायंगल हेर ABC similar triangle here is the similar triangle okay there is the similar triangle अर्को कुन छ योसँग भन्दाखेरि A triangle A prime B prime C ल यहाँ है मैले रङ्गै पनि दिए तिमीहरूलाई बुझाउनको लागि यो ट्रायंगल र यो ट्रायंगल हेर यो ट्रायंगल यो दुईवटा ट्रायंगलहरु चाहिँ सिमिलर ट्रायंगल छ सिमिलर भनेको नेपालीमा के हो समरूप के समरूप त्रिभुज जस्तै अब स्कुल लेभल पढेर प्राइभेट अब उनीहरुले सिमिलरै भनेर पढाएको छ यो सिमिलर ट्रायंगल भनेको नेपालीमा समरूप त्रिभुज अब समरूप त्रिभुजका विशेषताहरू के हुन्छ अलिकति यसलाई मैले तिमीलाई रिकल गराएँ जस्तो समरूप त्रिभुजको विशेषताहरू चाहिँ मसँग दुईवटा त्रिभुजहरू समरूप त्रिभुज छन् भने ओके सिमिलर छन् पी क्यू आर चाहिँ सिमिलर छन् भने यहाँबाट हामीले के बुझ्ने भन्दा त सिमिलर ट्रायंगल बिचका रिलेसनशिपहरु के हुन्छ भन्दाखेरि यसका चाहिँ अब यो प्रत्येक एंगलहरु चाहिँ यिनीहरुको करेस्पोन्डिङ एंगलहरु बराबर हुन्छ यो 90 भयो भने यो 90 होला अथवा यो 30 भयो भने यो 30 होला यो 60 भयो भने 60 यो अलमोस्ट एंगल इज अलमोस्ट इक्वल तर मसँग साइडको सन्दर्भमा के होला त साइडहरु अब जस्तो यो ए बाट बी जति लामो छ पी बाट क्यू पनि त्यति नै लामो छ भन्नु अन्त यो त मिल्दैन यो त हेर्दै पनि हुन्छ छैन नि त्यसैले के हुन्छ त साइडहरुको साइड भनेको भुजाहरु बीचको सम्बन्ध चाहिँ के हुन्छ त यसको के हुन्छ यसका साइडहरु छन् नि यो साइडहरु चाहिँ ए बी छ भने यो एबी र पीक्यू उसको करेस्पोन्डिङ साइड होला यो यिनीहरुको रेशियो जस्तो एबी बाइ पीक्यू र अब एसी को मेरो साइड को होला भने त एसी भने जस्तो यहाँ मेरो चाहिँ क्यूआर होला हैन यसरी क्यूआर भनेर मैले यसरी देयर इज एसी पीआर यस पीआर भनेर यसरी मैले यसका करेस्पोन्डिङ साइडहरु जस्तो यहाँ बीसी भने जस्तो मेरो यहाँ को होला यहाँ चाहिँ क्यूआर होला यसरी यो क्यूआर होला यो यिनीहरु बीचको चाहिँ रेशियो भनेको चाहिँ अनुपातहरु चाहिँ के हुन्छन् बराबरी हुन्छन् यो हो मेरो रिलेसनशिप यहाँबाट मैले अब प्रयोग गर्ने पनि यही कुरा हो मसँग सिमिलर ट्रायंगलहरु छन् भने सिमिलर ट्रायंगलहरुको करेस्पोन्डिङ साइड भनेको भुजाहरुको चाहिँ रेशियो मस्ट बी इक्वल सो नाउ हियर इज मसँग यो दुईवटा चाहिँ अब मेरो के हुन् यिनीहरु चाहिँ करेस्पोन्डिङ यो दुईवटा चाहिँ सिमिलर ट्रायंगल भनेपछि करेस्पोन्डिङ साइडहरु छिनौ है जस्तो यहाँनेरि अब सिम्पली तिमीहरु एबी भने जस्तो मेरो यहाँ को होला यो ट्रायंगलको करेस्पोन्डिङ भनेपछि देयर इज द ए प्राइम बी प्राइम या दिस इज द करेस्पोन्डिङ साइड एन्ड एसी भने जस्तो मेरो यहाँ को होला
there is the A prime C. Yes, this is the our corresponding side. So now अब मैले के लेख्न सक्छु भन्दाखेरि डाइरेक्ट म यहाँ लेख्दै जान्छु अब A B भने जस्तो मेरो चाहिँ के रहेछ त्यहाँनिर अर्को corresponding side A prime B prime. Yes, here is also AC. AC भने जस्तो मेरो को होला रे AC भने जस्तो मसँग चाहिँ छ there is the A prime C. This is our equation. This is the first. यसलाई मैले 1 लेखिदिएर है त. Again अब from अर्को पनि सिमिलर ट्रायंगल छ हामीसँग यहाँ. अर्को सिमिलर ट्रायंगलहरु चाहिँ को छ भन्दाखेरि यतापट्टिको साइडमा हेर मैले यहाँबाट केबाट यो यल एउटा कुनै परपेन्डिकुलर तानिदिन्छु ट्रायंगलको लागि. यहाँनिर एउटा तिमीहरुले लेख ड्र परपेन्डिकुलर के गरे त भन्दाखेरि KL परपेन्डिकुलर टु हैन AP लेख्ने है. मतलब मैले यहाँबाट यो के भन्ने ठाउँबाट यो तल यहाँ एउटा परपेन्डिकुलर ड्रन गरिदिएको छु. यस, लुक एट हियर. अब यस्तो हो भनेदेखि मैले यसलाई यो यतापट्टिको यो मैले मेटिदिएँ. अब यो डबल रङ निन्छ तिमीहरुले थाहा पाउँदैनौ. अब मसँग एउटा ट्रायंगल यतापट्टि भए जस्तै मसँग एउटा ट्रायंगल यतापट्टि पनि बनिरहेछ. यतापट्टि यो ट्रायंगल मैले यसलाई रङाइदिन्छु. दिस वान, दिस ट्रायंगल. यस, दिस ट्रायंगल. एन्ड अब मैले यता बनेको अहिले मेरो यो ट्रायंगल छ नि हो यो दिस वान. यो दिस ट्रायंगल इज अलमोस्ट दिस इज द अल्सो के हुनुपर्छ यो दुईवटा फेरि सिमिलर ट्रायंगल. सो मसँग के ट्रायंगल भयो भन्दाखेरि यसको नाम दिएको छु KLF. यस, दिस इज द KLF and triangle अर्को को सिमिलर there is a similar triangle. Yes, another triangle is the A prime B prime. Yeah, this is the our another triangle. अब मैले अहिले सेम त्यो रिलेसनशिपलाई म यहाँनिर इस्टाब्लिश गर्छु. यसका करेस्पोन्डिङ साइडहरु चाहिँ के हुन्छन् को रेशियो चाहिँ इक्वल हुन्छ भने जस्तो मसँग यहाँनिर यसको चाहिँ K बाट L तान्यो भने दिस इज द KL. यस, सो KL मीन्स KL को करेस्पोन्डिङ साइड भनेको यो स्योरली दैट इज द A prime B prime. Another yes अब म ठुलोबाट लिँदैछु. दिस इज द FL. या, सो दिस इज द FL भने जस्तो मसँग चाहिँ यो FL यसमा हो भने यतापट्टिको साइडमा चाहिँ FA prime. दिस इज द FA prime is the another corresponding side. So मैले अर्को चाहिँ चाहिदैन है, तीनवटा मैले देखाइदिन. मलाई जे चाहिन्छ त्यो मात्र देखाइरहेको छु. हुन त यहाँ अर्को साइड पनि छ सर भन्न सक्छौ तिमीहरुले छ, तर त्यो अर्को साइड मसँग सम्बन्ध छैन. मलाई त्यो यो फर्मुला विकास गर्ने बेलामा त अर्को साइडको भूमिका छैन. त्यही भएर मैले अर्को गर्दिन. अब यहाँ हेर म यहाँ KL को साइडलाई यहाँ हेर्दा KL भनेको कुन हो? दिस वान इज द KL. या, सो दिस इज द AB. अब यो फिगरबाट हेर त योसँग यो प्रिन्सिपल एक्सिसमा यो प्यारलली गएको भनेदेखि त यहाँदेखि यहाँसम्मको हाइट छ, यहाँदेखि यहाँसम्मको हाइट इट मस्ट बी इक्वल. So there is the KL means there is the AB. This one is the AB. So मैले KL भनेको ठाउँमा KL को हाइट चाहिँ AB सँग बराबरी छ भन्न सक्छु. So मैले यसलाई के लेख्छु त भन्दा AB का मुनि A prime B prime, there is the FL का मुनि FA prime. Or this is the another equation too. Okay. अब मैले यो दुईवटा साइडबाट जाने बित्तिकै भयो. हेर त मैले यही कुरा देखाउन खोजेको थिएँ. यो हेर त यहाँ पनि त्यही छ, यहाँ पनि यही छ भनेपछि अब मैले यो दुईवटा साइडबाट फ्रम इक्वेसन 1 and 2 गर्दिने भने मेरो के आउने भयो त भन्दाखेरि मैले यसलाई अब मेटिदिइ राख्छु अहिलेको लागि. तिमीहरुको फिगर छँदैछ भनेपछि म फ्रम इक्वेसन कुनबाट फर्स्ट र सेकेन्डबाट जाने भने के हुने भयो भने त यहाँ AC का मुनि A prime C. A prime C. Yes, AC का मुनि A prime C equals to how much? FL by के हुँदो रहेछ FA prime. Yeah, this is the. अब मलाई यहाँनिर एउटा कुरा लेख्छु तिमीहरुलाई. यो L is very यो यदि यसमा यो चाहिँ since मैले एउटा ल्याङ्ग्वेज लेखेँ यहाँनिर हेर. Since mirror is very for mirror is small and small छ भने मैले के भन्न सक्छु भन्दाखेरि L is very close to B. यो लेख्न सक्छु. मसँग मानो यो मिरर सानो छ भने यो L भन्ने ठाउँ चाहिँ यो P कै नजिकमा पर्छ. P भन्नुको छेउैमा परेको छ. त्यसकारणले गर्दाखेरि मैले यहाँबाट के भन्न सक्छु त्यसो भएदेखि यसको मिनिङ भन्दाखेरि
यो एफबाट एल भन्नु र एफबाट पी भन्नु उस्तै हो, खासै फरक पर्दैन। त्यसो गर्दाखेरि मैले यसलाई यो एफएल भनेको ठाउँमा चाहिँ म के लेख्छु त एसी का मुनि ए प्राइम सी र एफएल भनेको चाहिँ के लेख्छु अब म एफपी। किन भन्दा बिकज एल इज भेरी क्लोज टु पी, सो एफएल मिन्स देयर इज द एफपी, सो एफ ए प्राइम। ओके, नाउ अब हामी यतापट्टि जान्छौँ। अब मैले कुनको भ्यालु मसँग थाहा छ कसको छैन भनेर यहाँनिर मैले यो त्यही भएर नमेटेको। जस्तो मलाई हेर्दा एसी को मान मलाई थाहा छ कि छैन, एबाट सी भनेको डिस्टेन्स कति हो भनेर म भन्न सक्छु त छैन। यो एसी भनेको मलाई थाहा छैन, तर मैले एसी लाई यसो भन्न सक्छु, यहाँ हेर्दा एबाट पी, हेर त एबाट पी माइनस सीबाट पी भन्न चाहिँ सक्छु। यस, एसी भनेको यहाँ ध्यान दिएर हेर, एबाट सी भनेको चाहिँ एसी को भ्यालु मसँग यहाँ छैन। जस्तो म यु भी एफ टी एफ केही राख्न सक्छु भनेर मैले यहाँ लेट्स ट्राई गरेको। यो सेन्टर अफ कर्वेचर भनेको सी बाट पी हो है, यसलाई सीपी पनि लेखिदिइराख्छु म। सीपी बराबर 2f हो, यसमा तिम्रो फिगरमा क्लियरै छौ हैन। त्यसो भए मसँग हेर त एसी को मान छैन, यहाँनिर छैन भनेपछि अब एसी लाई म द एसी इज नाउ देयर इज द एपी, यस एपी माइनस देयर इज द अल्सो सीपी। भनेपछि ए बाट पी को भ्यालु त मसँग छ, हेर ए बाट पी भनेको त भ्यालु यु हो, अनि सी बाट पी को भ्यालु पनि छ 2f। त्यसकारणले मैले यसरी यो भ्यालुमा कन्भर्ट गर्दैछु। अब म ए प्राइम सी को इक्वेसन नि हेर्छु। ए प्राइम सी को मान यहाँनिर छ, ए प्राइम पी को चाहिँ छ, ए प्राइम सी पनि ए प्राइम सी पनि छैन भनेदेखि अब मैले यसलाई पनि यसरी गर्छु। ए प्राइम सी भनेको सी बाट पी, यस देयर इज द सीपी माइनस के गर्नु पर्यो होला, देयर इज द ए प्राइम पी, ए प्राइम पी यसरी गर्नु पर्यो। यस, अब मैले सीपी को भ्यालु पनि राख्न सक्छु, ए प्राइम पी को भ्यालु पनि राख्न सक्छु, देयर इज द बोथ आर एभाइलेबल। अनि अनुगमन एफपी, एफपी छ मसँग, हेर एफ बाट पी, यस एफपी त छ, हेर त एफबाट पी भनेको त यो एफ देखि पी सम्मको डिस्टेन्स भनेको त मेरो त दिस इज द एफ, या एन्ड एफ ए प्राइम, एफ ए प्राइम यसको मान छ त यहाँ छैन, एफ ए प्राइम छैन भनेपछि म यसलाई पनि के गर्छु, एफ ए प्राइम छैन भने देयर इज द ए प्राइम पी, यस ए प्राइम पी माइनस के गर्नु पर्यो त एफ बाट ए भनेपछि देयर इज द ए प्राइम पी माइनस एफ बाट पी माइनस एफ पी। दिस इज द आवर भ्यालु। अब मैले यसलाई चाहिँ यहाँनिर भ्यालु पुटिङ गरिदियो त, अब क्यान गेट। अब एपी भनेको मेरो के रहेछ, दिस इज द यु, सीपी भनेको के हो मेरो, सी बाट पी देयर इज द 2f, सीपी मीन्स देयर इज द 2f एन्ड ए प्राइम पी इज द v, या ए प्राइम p means how much, a prime p means this is the b, yes fp means how much, there is the f, and a prime p is the, this is the v minus f बाट p, fp भनेको के हो त, this is the fp, so fp means there is the f, yes we can get this value। ओके, अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदियो, अब हाम्रो भ्यालु प्राप्त भइहाल्छ। जस्तो अब मैले यसलाई क्रस मल्टिप्लिकेसन गरेर भने के हुन्छ, f ले गरे है, देयर इज द 2f स्क्वायर माइनस या vf अथवा fv। अब अर्कोपट्टिबाट म क्रस मल्टिप्लिकेसन गर्दैछु भनेपछि u ले गर, देयर इज द uv अनि माइनस uf, यस अब मेरो पालो माइनस यसको आयो, माइनस 2f को भनेपछि माइनस 2vf and minus plus, there is the plus 2f square because f into f square। ओके, नाउ अब हाम्रो भ्यालु कस्तो हुन्छ यसलाई अब यहाँ सिम्प्लिफाई गरौँ है त। मसँग प्लस 2f स्क्वायर छ, उता माइनस भनेपछि यो 2f स्क्वायर काटिहाल्यो। मसँग माइनस vf अनि uv अनि uf र 2vf छ हो, भनेपछि म यसलाई के गरिदिन्छु भन्दाखेरि यो uv मा चाहिँ मेरो f छैन, अरुमा छ भनेदेखि म uv यो साइड राखेर सबै त लेखिदिन्छु। मसँग माइनस vf हैन प्लस uf अनि प्लस 2vf बराबर के छ त uv। सो अब मसँग vf र vf त दुई ठाउँमा भयो, सो मसँग के भयो त uf प्लस vf बराबर uv। ओके, नाउ अब मैले यसरी लेख्नै पर्ने भयो माथि गएर। त्यसो गर्दाखेरि अब मेरो के हुन्छ होला त भन्दाखेरि मसँग f कमन आउँछ दुईटैमा। अब यो यहाँ हेर दुईटैबाट f कमन आइरहेछ, हेर त आएको छ,
एफ कमन तान्यो भने के हुन्छ यु प्लस भी बराबरी युभी छ। अब म यहाँ अझै एउटा काम के गर्छु त भन्दाखेरि यु र भीहरू एकापट्टिको पाटोमा बनाउँछु भनेदेखि मसँग यहाँ मानौ यु भीसँग 1 छ भनेर यता 1 सम्झ 1 बाई यु उता जाँदाखेरि एफ भयो, एफलाई उतापट्टि लगिदिएँ। अनि यो युभी सित ल्याइदिन्छु भने चाहिँ युका मुनि पनि युभी आउँछ, भीका मुनि पनि के आउँछ युभी आउँछ। सो नाउ आवर टर्म इज यु क्यान्सल हुन्छ हैन, यहाँ भी क्यान्सल हुन्छ, त्यसकारणले एका मुनि भी बच्यो, यहाँ चाहिँ 1 बाई यु बच्यो बराबरी 1 बाई एफ। सो यसलाई मैले एरेन्जिङ गर्दाखेरि के भन्छ भन्दा 1 बाई एफ बराबरी 1 बाई यु प्लस 1 बाई भी। दिस इज द आवर फर्मुला। यसरी चाहिँ हामी प्रुभ गर्न सक्छौँ।